नमस्ते, धेरैजनाले चाहिँ तपाईँको दाँतको सम्बन्धी भिडियो बनाइदिनु भन्नुभएको थियो र आज त्यसै सम्बन्धी भिडियो लिएर आएको छु। तपाईँको सबैभन्दा पहिला बुझ्नुपर्ने भनेको तपाईँको फल्ट टिथ भनेको के हो। तपाईँको फल्ट टिथ भनेको चाहिँ तपाईँको चाहिँ दाँत किराले खाएको, तपाईँको दाँत किराले खाएर चाहिँ तपाईँले भर्नुभएको, तपाईँको ग्याप्स भएको, तपाईँले चाहिँ क्याप लाउनु भएको, तपाईँको चाहिँ त्यसै अनुसारको चाहिँ आदि इत्यादिहरूको फर्स मानिनेछ। त्यसै गरेर तपाईँको चाहिँ इन्टेक 2022 टिथको क्राइटेरिया यानि कि दाँतको क्राइटेरिया भनेको तपाईँको म्याक्सिमम 2 फल्ट हो, त्यो पनि तपाईँको बङ्गडा साइडमा। तपाईँको बङ्गडा साइडमा चाहिँ दुईवटा भन्दा बढी फल्ट छ भने चाहिँ तपाईँलाई चाहिँ सेलेक्सनमा भाग लिन दिइने छैन। र तपाईँको महत्त्वपूर्ण के कुरा हो भनेको तपाईँको चाहिँ अगाडिको कुकुर दाँतभन्दा भित्रको चारवटा तपाईँको चाहिँ माथि र तल गरेर जम्मा 8 दाँतहरू चाहिँ केही पनि हुनु भएन, यानि कि त्यहाँ चाहिँ केही पनि फल्स देख्नु भएन। तपाईँको माथि र तलको 4-4 गरी तपाईँको 8 दाँतहरू, तपाईँको चाहिँ अगाडि केही फल्ट देखिन्छ भने तपाईँलाई चाहिँ सिधै फेल गराइनेछ। त्यही भएर चाहिँ तपाईँ चाहिँ आफ्नो डेन्टल हाइजिनमा चाहिँ निकै ध्यान दिनुहोस् र तपाईँलाई चाहिँ यदि केही समस्या छ भने तपाईँलाई चाहिँ आफ्नो नजिकैको भरपर्दो डेन्टलमा गएर चाहिँ तपाईँले चाहिँ डेन्टिस्टबाट चाहिँ कन्सल्ट गर्न सक्नुहुनेछ। यदि तपाईँको चाहिँ सानोतिनो ग्याप्स छ भने तपाईँलाई केही पनि फरक पर्दैन, तर तपाईँको चाहिँ यदि दाँत खप्टिएको छ वा तपाईँको चाहिँ दाँत बाङ्गोटिङ्गो छ भने चाहिँ तपाईँलाई चाहिँ समस्या पर्न सक्छ।